राजस्व संकलनभन्दा स्थानीय बासिन्दाहरूको सुविधालाई मध्यनजरमा राखी छोटी भन्सार कार्यालयहरू पुनर्स्थापित गरिएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत कृष्ण बस्नेतले जानकारी दिनुभयो। पहिला हाम्रो भन्सारको जुन वार्षिक लक्ष्य थियो 72-73 त्यो अनुसार चाहिँ हाम्रो 20 अरब 68 करोड लक्ष्यमा चाहिँ हाम्रो अहिलेसम्म असुलिने 18 अरब 76 चाहिँ 9 महिनामा। विगतको द्वन्दका बेला विस्थापित भएका मोरङका छोटी भन्सारहरू शान्ति स्थापनापछि पुनर्स्थापित गर्दै लैजाने भनिए पनि मधुमल्ला, तारीगना, कतमाहा, त्यस्तै गरी चुन्नीबारी, चौकी घाट बाहेक 3 मात्र सञ्चालनमा आइरहेका छन्। मधेस आन्दोलनका क्रममा सञ्चालनमा रहेका 3 पनि पुनः बन्द गर्न बाध्य हुनु परेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालय नहुँदा स्थानीय बासिन्दाहरूले भन्सार तिरेर ल्याउने सामान पनि करिब 25 किलोमिटर टाढा विराटनगर भन्सार कार्यालयसम्म आउनुपर्ने बाध्यता सृजना भएको छ। मोरङको 53 किलोमिटर खुला सीमा क्षेत्रमा मुख्य भन्सार नायका विराटनगर र छोटी भन्सारहरू रङ्गेली, मायागञ्ज र डाइनिया मात्र सञ्चालनमा छ। यसले गर्दा पूर्वी दक्षिण भागमा चोरी निकासी पैठारी अत्यधिक हुँदा भन्सार राजस्व सङ्कलन समेत घट्ने गरेको छ। भौतिक पूर्वाधार र कर्मचारी अभाव तथा सुरक्षा व्यवस्था नभएका कारण छोटी भन्सारहरू पुनः सञ्चालनमा आउन नसकेको विराटनगर भन्सार कार्यालयले जनाएको हो।